नमस्ते, आई लाइक टू वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामी जुलोजीको फर्स्ट लेसन द्याट इज क्लासिफिकेसन अफ एनिमल्सको बारेमा पढ्न आँटेका छौँ होइन। अब त्यसमा चाहिँ के छ भन्दाखेरि सबसे पहिला ग्रेड अफ अर्गनाइजेसनको आधारमा हाउ मेनी टाइप्स, त्यो 5 टाइप्स अफ अर्गेनिजम दियो। अनि बेसिस के मानेछौँ भन्दाखेरि डिग्री अफ कम्प्लेक्सिटी। डिग्री अफ कम्प्लेक्सिटी भनेको कस्तो त, कति कुन एनिमल कति कम्प्लेक्स छ, जस्तै प्रोटोप्लाज्मिक छ कि सेलुलर छ कि टिस्युदेखि लिएर अर्ग्यान सिस्टमसम्म छ कि, त्यस्तो खालको कुन कति कम्प्लेक्स छ त्यसको आधारमा त्यसको बेसिसमा चाहिँ हाम्रो 5वटा किसिमको ग्रेड अफ अर्गनाइजेसन छ। फर्स्टलाई के छ, फर्स्ट चाहिँ छ प्रोटोप्लाज्मिक अथवा मोलिकुलर ग्रेड अफ अर्गनाइजेसन, अनि यसलाई चाहिँ लोएस्ट लेभल अफ ग्रेड अफ अर्गनाइजेसन भनिन्छ। अर्को छ सेलुलर ग्रेड। सेलुलर ग्रेड भनेपछि चाहिँ यो चाहिँ सिम्पली द सेलहरूको एग्रिगेसन हो, जुन चाहिँ के हो, इन्टरडिपेन्डेन्ट हुँदैनन्, तिनीहरू चाहिँ इन्डिभिजुअल फर्ममा सर्टेन एक्टिभिटिजहरूमा कन्फाइन्ड भएका हुन्छन्। त्यस पछाडि आउँछ हाम्रो टिस्यु ग्रेड। टिस्यु ग्रेडमा के हुन्छ भन्दाखेरि डिफ्रेन्ट सिमिलर्स अथवा डिसिमिलर सेल्सहरू चाहिँ एग्रिगेट भएर एउटा स्पेसिफिक फङ्सनमा हेल्प गर्छन्, त्यस्तो खालकोलाई चाहिँ भनिन्छ टिस्यु ग्रेड। अर्ग्यान ग्रेड भनेपछि यिनीहरू चाहिँ टिस्यु मिलेर एउटा सर्टेन प्लेनमा एट्याच भएर चाहिँ एउटा अर्ग्यान फर्मेसन गर्छ। त्यो अर्ग्यान चाहिँ एउटा स्पेसिफिक कुरामा चाहिँ एसोसिएट भएर बसेको हुन्छ होइन, त्यसले चाहिँ अर्ग्यान ग्रेड बनाउँछ। र अर्ग्यान सिस्टम भनेको इट इज द मोस्ट इम्पोर्टेन्ट र हाइएस्ट कम्प्लेक्सिटी भएको अर्ग्यानिजम र हाइएस्ट ग्रेड अफ अर्गनाइजेसनको आधारमा पनि यसलाई भनिन्छ। र अर्ग्यान सिस्टम ग्रेड भनेपछि यसमा के फर्मेसन हुन्छ त, यसमा चाहिँ डिफ्रेन्ट अर्ग्यानहरू एउटा सिस्टममा कन्फाइन्ड भएर एउटै स्पेसिफिक फङ्सन्समा एसोसिएट भएर, जस्तो सर्कुलेटरी सिस्टम भनेको सर्कुलेसनमा भयो, रेस्पिरेटरी सिस्टम रेस्पिरेसनमा भयो, डाइजेस्टिभ सिस्टम डाइजेसनमा भयो, यस्तैबाट चाहिँ अर्ग्यान ग्रेड सिस्टम एसोसिएट भएको हुन्छ। एनिमल बडी प्लान। एनिमल बडी प्लानको आधारमा चाहिँ 3वटा डिफ्रेन्ट किसिमको एनिमल बडी प्लानहरू छन्। के छन् त, सेल एग्रिगेट फर्म छ, अर्को छ ब्लाइन्ड सेक, अर्को छ ट्युब विदिन ट्युब बडी प्लान। अब सेल एग्रिगेटमा के हुन्छ, सिम्पली सेलको एग्रिगेसन भएको हुन्छ, जसरी सेलुलर ग्रेड अफ अर्गनाइजेसनमा हामीले पढाएको थियौँ। सेलको एग्रिगेसन इक्जाम्पल केमा, स्पोन्जेसमा सिम्पली सेलहरू एग्रिगेट भएर तिनीहरूले काम गर्छ। र अर्को छ ब्लाइन्ड सेक बडी प्लान। ब्लाइन्ड सेक बडी प्लान केमा पाइन्छ, निडेरियन्स अथवा फ्ल्याटवर्म्स। बेस्ट इक्जाम्पल हाइड्रा लिन सक्छौँ। त हाइड्राको हामीले यहाँ एउटा ड्रइङ बनाएका छौँ। यो ड्रइङमा हेरेर त के छ भन्दाखेरि यो हाइड्राको यो भयो जिआई ट्र्याक्ट भयो, जिआई ट्र्याक्ट अथवा जिआई क्याभिटी भनौँ, जिआई क्याभिटी। जिआई क्याभिटीले के गर्यो भन्दाखेरि यसमै इन्जेक्सन पनि भयो र यसमै इजेक्सन पनि भयो। इन्जेक्सन भनेको फुड पनि एउटै ठाउँबाट लिने अनि इजेक्सन पनि एउटै ठाउँबाट गर्ने। यो चाहिँ के हुन्छ, ब्लाइन्ड सेक बडी प्लान भयो। त्यस पछाडि अर्को आउँछ हाम्रो ट्युब विदिन ट्युब बडी प्लान। ट्युब विदिन ट्युब बडी प्लान केमा पाइयो त, एउटा छ नेमाथी हेल्मेन्थिस, अर्को छ कोडेट्स। नेमाथी हेल्मेन्थिस फर्स्टमा सुरु भयो, त्यहाँदेखि कोर्डाटासम्म सबमा के भयो, ट्युब विदिन ट्युब बडी प्लान। इट इज द मोस्ट एडभान्स फर्म अफ बडी प्लान। यसमा के हुन्छ हेर त, जस्तो हाम्रो 2वटा ट्युब हुन्छ, एउटा हुन्छ आउटर बडी वाल र भित्रपट्टिको गट, यो भयो आउटर बडी वाल, यो भयो, अनि इन्टरनल गट भयो, यो भयो होइन। अनि त्यसमा के हुन्छ भन्दाखेरि अब हेर यहाँबाट फुड निस्किन्छ, फुड इन्जेक्ट हुने ठाउँ र इजेस्ट हुने ठाउँ सब के हुन्छ, डिफ्रेन्ट हुन्छ। यो त्यस्तो भयो। अब त्यो ट्युब विदिन ट्युब बडी प्लान चाहिँ डिपेन्डिङ अपन पहिला माउथ बन्यो कि एनस, त्यसको आधारमा 2वटा हुन्छ, एउटा हुन्छ प्रोटोस्टोमिक, अर्को हुन्छ ड्युटेरोस्टोमिक। प्रोटोस्टोमिक भनेपछि पहिला सुरु यसमा माउथ डेभलप्स फर्स्ट, अनि ड्युटेरोस्टोमिकमा एनस डेभलप फर्स्ट। अब माउथ डेभलप्स फर्स्ट भनेपछि यो कसरी डेभलप हुन्छ भन्दाखेरि अब एकछिनमा बुझौँला। पहिला सुरु इक्जाम्पल हेर्ने, @राम याद राख्ने। राम भनेपछि जस्तै राउन्ड भन्ने बित्तिकै हामीले याद राख्न सक्छौँ राउन्ड वर्म्स, अनि एबाट एनिलिड्स, त्यसपछि आर्थ्रोपोड्स, त्यसपछि मोलस्क्स, अनि यतापट्टि इक्जाम्पलको लागि एटसेट्रा भनेको इसी याद राख्न सक्छौँ, भनेपछि इकाइनोडर्माटा र कोडाटा याद राख्न सक्छौँ। नाउ अब प्रोटोस्टोमिक र ड्युटेरोस्टोमिकको फर्दर एक्सप्लेनेसन गर्छौँ हामी। प्रोटोस्टोमिक भनेको के छ हेर, सबसे पहिला 8 सेल स्ट्रक्चर हुन्छ, त्यसको डिभिजन भएर ग्यास्ट्रुलेसनमा जुन बेला पुग्छ नि, स्पाइरल क्लिभेजबाट। स्पाइरल क्लिभेज भनेको एङ्गुलर क्लिभेज हो। एङ्गुलर क्लिभेज भनेको कस्तो, जस्तो हेर है, एउटा सेल छ, त्यो सेलको डिभिजन हुँदाखेरि यदि सर्टेन एङ्गल बनाए डिभिजन हुन्छ, 3D मा हेर्ने भने जस्तो यो सर्कुलर छ भने यसको वरिपरि यसरी डिफ्रेन्ट सेल्सहरू एसोसिएट भएर बसेको छ भने त्यसलाई के भनिन्छ, स्पाइरल क्लिभेज भनिन्छ होइन। अब त्यसको स्पाइरल क्लिभेजबाट जुन ग्यास्ट्रुलेसन स्टेजमा हेर्ने भने मेजोडर्मको स्प्लिटबाट सिलम फर्मेसन हुन्छ भने त्यसलाई हामीले के पनि भन्न सक्छौँ भन्दाखेरि साइजोसिलस सेल डिभिजन होइन। साइजोसिलसको पनि फर्मेसन हुन्छ यसमा, साइजोसिलसको क्लिभेज भयो होइन, किन भन्दाखेरि स्प्लिटिङबाट। अब त्यसपछि यहाँ ब्लास्टोफोरले माउथ बनायो, माउथबाट के भन्यो, ब्लास्टोफोरबाट माउथ बन्यो भने फर्स्टमा माउथको डेभलपमेन्ट भयो, यसलाई भनिन्छ प्रोटोस्टोमिक। अब डिटर्मिनेट क्लिभेज भनेको के हो, डिटर्मिनेट क्लिभेज भनेको यदि एउटा सेल छ
यदि एउटा सेल छ त्यो सेल यदि डिफ्रेन्सिएट भएर यदि एउटा सेल छ त्यो सेल डिफ्रेन्सिएट भएर दुईटा सेलमा बन्यो दुईटा सेल त्यो कम्बाइन्ड फर्ममा बन्छ क्लिभेज भएपछि हैन अब यसलाई यदि हामीले सेपरेट गरिदिन्छौँ भने इफ यु सेपरेट देन दे विल बिकम डेड यिनीहरू इन्डिपेन्डेन्ट फर्ममा कुनै पनि नयाँ अर्गानिजम बनाउन सक्दैन यो भयो के भन्छ डिटर्मिनेट क्लिभेज अब आउँ हामी अब ड्युटेरोस्टोमिक कसरी हुन्छ त यो जुन 8 सेल स्ट्रक्चर छ 8 सेल स्टेजमा रेडियल क्लिभेज भनेको यदि डिभिजन भएर तिनीहरू स्ट्याकमा एकुमुलेट हुँदै जान्छन् सेल्सहरू स्ट्याक फर्ममा एकुमुलेट हुँदै जान्छ भने तिनीहरूलाई रेडियल क्लिभेज भनिन्छ अब ग्यास्ट्रुलेसन फेजमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ पाउच जस्तो डेभलप भएको हुन्छ मेजोडर्म चाहिँ के हुन्छ पाउच जस्तो डेभलप भएको हुन्छ माथिपट्टि पाउच जस्तो डेभलप भएको हुन्छ त्यसले गर्दाखेरि एउटा मेजोडर्म फर्म भयो मेजोडर्मको पाउचमा फर्म भएको यो आर्केन्टेरोनको जुन डाइजेस्टिभ ट्र्याक्ट छ अथवा क्याभिटी छ त्योबाट इन्हान्स भएको यो पिन्च गरेर यसरी निकाल्यो पाउच जस्तो र त्यसबाट सिलम फर्मेसन भएको छ हैन यसलाई के पनि भनिन्छ इन्टेरोसिलस पनि भनिन्छ त्यही भएर प्रोटोस्टोमिक इज साइजोसिलस ड्युटेरोस्टोमिक इज इन्टेरोसिलस इन नेचर त्यसो चाहिँ आर्केन्टेरन भयो अब यसमा ब्लास्टोफोरबाट सबसे पहिला यदि एनस निस्क्यो नि त एनस निस्केपछि यसलाई के भन्यो ड्युटेरोस्टोमिक भयो अब इन्डिटर्मिनेट क्लिभेज भनेको के हो त यसमा इन्डिटर्मिनेट ड्युटेरोस्टोमिकमा इन्डिटर्मिनेट क्लिभेज हुन्छ त इन्डिटर्मिनेट क्लिभेजमा के हुन्छ भन्दाखेरि जस्तो यो एउटा सेल छ त्यसको डिभिजन फर्स्ट सेल डिभिजन हुँदाखेरि यो दुईटा सेलमा कन्भर्ट भयो हैन यसरी दुईटा सेलमा यदि हामीले त्यो दुईटा सेललाई सेपरेट गरिदियो भने यो दुईटा सेललाई सेपरेट गरिदियौँ हामीले यो दुईटा सेलको सेपरेसनको कारणले गर्दा के फर्मेसन हुन्छ त भन्दाखेरि हाम्रो दुईटा सेल इन्डिभिजुअली नै नयाँ अर्गानिजम बनाउन क्यापेबल हुन्छ त्यस्तो खालको क्लिभेजलाई के भनिन्छ इन्डिटर्मिनेट क्लिभेज भनिन्छ नाउ अब चाहिँ हामी के सुरु गर्छौँ एनिमल सिमेट्री सिमेट्री भनेको के हो द सिमेट्री इज सिम्पली द एसोसिएसन अफ एनी अर्गानिजम विथ द ज्योमेट्रीसँग अथवा म्याथमेटिकल ज्योमेट्रिकल सेपहरूसँग हामीले कुनै पनि अर्गानिजमलाई एसोसिएट गर्छौँ त्यसलाई के भनिन्छ सिमेट्री भनिन्छ यसको आधारमा दुईवटा हुन्छ अर्गानिजम एउटा हुन्छ असिमेट्रिकल अर्को हुन्छ सिमेट्रिकल नामले थाहा पाइसक्यो असिमेट्रिकल भनेपछि यो चाहिँ हामीले कुनै पनि प्लेनबाट काट्दाखेरि दुईटा इक्वल हाफमा जाँदैन जस्तो इक्जाम्पलको लागि अमुबा लिने हो भने यो अमुबाको स्ट्रक्चर भयो यदि हामीले दुईटा प्लेनमा काट्न सक्यौँ भने यो मिरर इमेज फर्म भएन सो दिस इज असिमेट्रिकल एनिमल अब सिमेट्रिकल भनेको कस्तो हुन्छ सिमेट्रिकल भनेको चाहिँ यदि तिनीहरूलाई कुनै पनि प्लेनबाट काट्यो भने दुईटा इक्वल हाउसमा डिभाइड हुन सक्छ त यसको आधारमा चारवटा किसिमको हुन्छ सिमेट्रिकल टाइप चाहिँ एउटा हुन्छ स्पेरिकल सिमेट्री अर्को हुन्छ रेडियल बाइलेटरल र बाइलेटरल हैन स्पेरिकल भनेको इट इज फाउन्ड इन प्रोटोजोआ त्यो पनि कस्तो खालको जुन अर्गानिजममा स्फियर जस्तो सेप एसोसिएट भएको हुन्छ जस्तो स्फियर भनेको कस्तो भन्दाखेरि यदि स्फियर छ स्फेरिकल फर्ममा जस्तो इक्जाम्पलको लागि भल्भक्स लिने हो भने भल्भक्सको स्ट्रक्चर कस्तो छ स्फेरिकल छ त्यो स्फेरिकल स्ट्रक्चरमा यदि हामीले यो सेन्टरबाट पास हुने गरी लाइन काट्छौँ भने यसले दुईटा इक्वल हाफमा डिभाइड गर्न सक्छ सो दिस टाइप अफ सिमेट्री इज स्फेरिकल सिमेट्री रेडियल सिमेट्री भनेको जस्तो अब हामीले के दिज आर फाउन्ड इन स्पन्जेस सिलिन्ड्रेट्स एन्ड इकाइनोडर्माटा अनि यसमा चाहिँ के हुन्छ हामीले कुनै पनि अर्गानिजमलाई एउटा अथवा त्योभन्दा बढी प्लेनले काटेर दुईवटा इक्वल हाफमा डिभाइड गर्न सक्छौँ भने त्यसलाई के भनिन्छ रेडियल भनिन्छ र यो इक्वाइनोडर्म्स हेर्दाखेरि यसको चाहिँ एडल्ट फर्म इज ओन्ली रेडियल एडल्ट फर्ममा गएर रेडियल हुन्छ तर यिनीहरू जुन बेला लार्भल स्टेजमा हुन्छ त्यो बेला यिनीहरू चाहिँ लार्भा अफ इकाइनोडर्म्स आर इन बाइलेटरल लार्भा फर्ममा चाहिँ यिनीहरू बाइलेटरलमा हुन्छन् तर यिनीहरू एडल्ट चाहिँ के हुन्छ रेडियल फर्ममा हुन्छ बाइरेडियल भनेको चाहिँ मोडिफाइड भर्जन अफ रेडियल सिमेट्री कस्तो हुन्छ भन्दाखेरि जस्तो यदि रेडियल सिमेट्रीमा सिम्पली वान अर मोर प्लेनबाट काट्छ तर यसलाई चाहिँ के भनिन्छ यो रेडियल र बाइलेटरलको बिचमा छ सो इट इज अल्सो कल्ड टु बी द ट्रान्जिसन फेज बिट्विन द रेडियल एन्ड बाइलेटरल रेडियल एनिमलहरू बाइलेटरलमा कन्भर्ट हुने एउटा फेज हो जुन चाहिँ बाइरेडियल हो यसमा कस्तो हुन्छ जस्तो एउटा हामीले सिमेट्री लिने हो भने जस्तो यहाँ छ यस्तो खालको स्ट्रक्चर हैन कुनै पनि अर्गानिजम जसको माथिको पार्ट सानो तलको पार्ट ठुलो छ सानो यस्तो खालको मान्यौँ हामीले
यो एक्सको हेर्दाखेरि माथिको पार्ट कुनै पनि बाई भनेको के हो, पेयर बनाउने हो। पेयर बनाउने भनेको यदि हामीले एउटा प्लेनबाट काटेका छौँ भने यसको इमेज र यसको इमेज कम्प्लिटली सेम छ, तर केमा, पेयर बनाएर, अप्पर पार्टको पेयर, लोवर पार्टको पेयर, यस्तो खालकोलाई भनिन्छ बाइरेडियल। अनि इक्जाम्पलको लागि सी एनिमोन्स, अब इक्जाममा सोध्यो सी एनिमोन्स बियर्स त बाइरेडियल सिमेट्री दिएको छ भने बाइरेडियल सिमेट्रीमा टिक हान्ने, यदि दिएको छैन भने रेडियल सिमेट्रीमा टिक हान्ने। बाइरेडियल सिमेट्री इज इम्फेसाइज, यसमा बाइरेडियल सिमेट्रीलाई इम्फेसाइज दिने सी एनिमोनको केसमा क्वेसन सोधेको छ है। अब त्यस पछाडि आउँछ बाइल्याटरल। बाइल्याटरल भनेको एउटा सेगाइटल प्लेन भनेको मिड लङ्गिट्युडनल प्लेनले यदि हामीलाई काट्यो भने हामी दुईटा इक्वल हाफमा डिभाइड हुन्छ होइन, त्यस्तो खालको जुन चाहिँ केमा प्लेटफर्म्स राउन्डम्सहरूमा पाइन्छ। अनि बाइल्याटरलबाटै फर्स्ट टाइम यसले गर्दाखेरि के एडभान्समेन्ट भयो भन्दाखेरि हामी ह्युमन्सहरू चाहिँ फरवर्ड डिरेक्सनल मोसनमा एसोसिएट राम्ररी हुन सक्यौँ। हाम्रो बाइल्याटरल छ भने हामी अगाडि हिँड्न सजिलो हुन्छ, सजिलो हिँड्न। अनि त्यसलाई बाइल्याटरलकै कारणले गर्दा त्यसबाट मोडिफिकेसन, बाइल्याटरलको पछि मोडिफिकेसन के को आयो, सेफलाइजेसन, द्याट इज प्रोडक्सन अफ हेड। अनि प्रोडक्सन अफ हेड त्यहाँदेखि कहाँ प्लेटफर्म्सदेखि म्यामल्सदेखि सुरु भयो अनि त्यहाँदेखि सेफलाइजेसनको कुरा भयो। दिस इज बाइल्याटरल सिमेट्री।